धन्यवाद शिवानी जी, मास्टर शर्मिनी, सामान्य प्रधानमंत्री जी, मान्य मंत्री जी, सेनाई का प्रेसिडेंट, प्रेसिडेंट इमेरिटस जी, इमीडिएट पास्ट प्रेसिडेंट, मान्य सांसद जी, पूर्व मंत्री जी, नेपाल सरकार का वरिष्ठ वशिष्ठ पदाधिकारी जी, सचिव जी, विभिन्न देश का महामहिम राजदूत जी, संपूर्ण आमंत्रित अतिथि महानुभाव, औद्योगिक व्यवसाय मित्र एवं पत्रकार मित्र, अरे भर्खर हामीले सम्मान्य प्रधानमंत्री जी बाट इंस्पायर्स हाउ टू डू द बिजनेस इन्वेस्टमेंट टेक्नोलॉजी ट्रांसफर तो जम्मे कुरा हामी सुन्यौ र हामी साच्चै अभिप्रेरित पनि भएका छौं वहाँ को सान्दर्भिक कुराहरुमा र भर्खर हाम्रो चाहिँ इन्वेस्टमेंट समिट पनि र त्यो भन्दा पहिला हाम्रो इन्टरप्रेन्योर समिट पनि त्यसले पनि हामीलाई चाहिँ पोजिटिभ थट्स राखेर गर्यो भने हामी चाहिँ एउटा मुकाममा पुग्छौँ भनेर हामीलाई चाहिँ मार्गदर्शन निर्देशन भएको उहाँ सम्मान्य प्रधानमन्त्रीज्यू र मान्य अर्थमन्त्रीज्यूलाई म हृदयबाट नै धन्यवाद दिन चाहन्छु। नेपाल उद्योग परिसङ्घको 16 वार्षिक साधारण सभाको प्रमुख आतिथ्यमा ग्रहण गरी समुद्घाटन तथा सारगर्भित सम्बोधनको लागि परिसङ्घका तर्फबाट सम्मान्य प्रधानमन्त्री श्री केपी शर्मा ओलीज्यूको हार्दिक आभार सहित कृतज्ञता ज्ञापन गर्न चाहन्छु। साथै हाम्रो आमन्त्रण स्वीकार गरी विशेष आतिथ्य ग्रहण गर्नुभएकोमा मान्य अर्थमन्त्री श्री डाक्टर युवराज खतिवडाज्यूमा पनि हार्दिक आभार व्यक्त गर्न चाहन्छु। हाम्रो आमन्त्रण स्वीकार गरी पाल्नुहुने मान्य मन्त्रीज्यूहरू, मान्य सांसदज्यू एवं पूर्व मन्त्रीज्यू, नेपाल सरकारका विशिष्ट पदाधिकारीज्यू, विभिन्न देशका महामहिम राजदूतज्यूहरू तथा सम्पूर्ण आमन्त्रित अतिथि महानुभावहरू र औद्योगिक व्यवसाय मित्र एवं पत्रकार मित्रहरूमा समेत परिसङ्घको तर्फबाट र मेरो आफ्नो व्यक्तिगत तर्फबाट समेत विशेष आभार र कृतज्ञता ज्ञापन गर्दछु। आफ्ना स्थापनाका 16 वर्ष पार गरेको नेपाल उद्योग परिसङ्घले यस अवधिमा गरेको प्रयास एवं निजी क्षेत्रको प्रतिनिधि संस्था परिसङ्घको नेपाल सरकारप्रतिको अपेक्षा र भावी राजनीतिक रणनीतिका सम्बन्धमा आफ्नो स्वागत मन्तव्यमा अध्यक्षज्यूले व्यक्त गरिसक्नु भएको छ। तापनि निजी क्षेत्रले भ्योर्दै आएका दैनन्दिनी समस्या र यसको आधारमा सुधारमा परिसङ्घको अपेक्षाको बारेमा थप केही उल्लेख गर्न चाहन्छु। आफ्नो व्यवसाय सञ्चालनको क्रममा हामी उद्यमीले धेरै लामो समयदेखि विभिन्न समस्या भ्योर्दै आएका छौँ। नेपालमा नवगठित सरकारको नेतृत्वदायी भूमिका मार्फत निजी क्षेत्रले सकारात्मक सुधारको अनुभूति गर्न अपेक्षा गरेको छ। औद्योगिक लगानीको वातावरण तयार गर्ने काम सरकारको हो। देशमा लगानीका अवसरहरू धेरै छन् भन्ने सन्देश र औद्योगिक लगानीका लागि सकारात्मक लगानी मैत्री वातावरण रहेको कुरा देशभित्रका र बाहिरी लगानीकर्तालाई आश्वस्त पार्न मुलुकले अझै पनि लगानीको ठूलो समस्या भोग्नु परिरहेको छ। नेपालमा विदेशी लगानी स्थापना भएका धेरैजसो औद्योगिक परियोजनामा राम्रो प्रतिफल दिएको हामी प्रत्यक्ष अनुभव गरेकै छौँ। अतः हामी असल उदाहरणीय कामहरू गर्दै सरकारसँग लगानी बढाउने कार्यमा हातेमालो गर्न आतुर छौँ। यति मात्रै होइन, राष्ट्रिय गौरवका परियोजना जस्तै फास्ट ट्र्याक सिँचाइ परियोजना, ऊर्जा निर्माण, केही विमानस्थल जस्ता परियोजनाहरूको निर्माणमा उपयुक्त ढङ्गले शीघ्र कार्यान्वयन गरेमा विदेशी लगानीकर्ताहरूलाई हामी थप सकारात्मक सन्देश दिन सक्नेछौँ। सामान्य प्रधानमन्त्रीज्यूसँग एउटा हाम्रो आग्रह के छ भने, एउटा हामी कहाँ कुनै पनि टेन्डर दिँदाखेरिको एउटा एकाउन्टेबिलिटीको समस्या देखिरहेका छौँ। सामान्य प्रधानमन्त्रीज्यू, मान्य अर्थमन्त्रीज्यू, कुनै जस्तो आज हामी निजी क्षेत्रले कुनै काम गर्दाखेरि, कुनै उद्योग लगाउँदाखेरि हामी कहाँ एउटा चाहिँ बार चार्ट जस्तो बनाउँछौँ। त्यो बार चार्टको अनुसारमा त्यसमा दुई दिनको पनि तलमाथि हुन्छ भने द्याट इज अ क्वेसनेबल। एकर्डिङली वी वान्ट द्याट इन द कन्ट्री इन नेपाल हामीले पनि टेन्डरका प्रक्रियाहरू जान्दा दिँदाखेरि त्यो चाहिँ समयमा चाहिँ कै कति काम कारवाही भएको, कै कति कारवाही काम गर्न हुन नसकेको त्यसका चाहिँ हामीले चाहिँ लेखाजोखा राख्यौँ भने भोलिका दिनमा कुनै पनि हाम्रो विकासका कार्यक्रमहरू, टेन्डरका कार्यक्रमहरू, सडकका कार्यक्रमहरू, फास्ट्र्याकका कार्यक्रमहरू या कुनै पनि काम गर्दाखेरि हामीले त्यसलाई चाहिँ अरू झन् व्यवस्थित रूपले र त्यहाँ अलिकति डर भएको त्रासको वातावरण पनि हुन्छन् त्यसलाई चाहिँ हामीले चाहिँ अनुकूल अनुसारले हामी गरौँ भनेर हामी सामान्य प्रधानमन्त्रीजी र मान्य अर्थमन्त्रीजीलाई सिएनआईले रिक्वेस्ट गर्न चाहेको छ। नेपालमा सरकारी नीतिहरू अझ पनि आयातमुखी रहेका छन्। सरकारी नीतिका कारण व्यवसायको ध्यान पनि स्वाभाविक रूपले बढी आयातमुखी भई पर्याप्त नाफा कमाउनेतर्फ
मात्र ध्यान जाने देखेको छ, जसले नेपाली उत्पादन र नेपालीका उत्पादनशील कम्पनीको प्रतिस्पर्धा क्षमतालाई कमजोर बनाउँदै लगेको छ। हामी नेपाल सरकारसँग यस्ता आयातमुखी नीति नियममा अवलम्बन समय सापेक्ष परिमार्जन गरी निकासी प्रवर्धन एवं स्वदेशी उद्योगलाई प्रोत्साहन हुने खालका नीति नियम बनाउन अनुरोध गर्न चाहन्छौँ। नेपाली उद्यमीहरूको उद्यमशीलतालाई जोगाइराख्न र उनीहरूको उत्साहमा हौसला प्रदान गर्ने खालको नीति नियम निर्माण कार्यमा शीघ्र पहल गर्न नेपाल सरकारलाई आग्रह गर्दछौँ। कानुनी सुधार समीक्षाका आधार रेगुलेटरी रिफर्म फाउन्डेसन फर प्रोस्पेरिटी विषयको अवधारणासहित स्वागत मन्तव्यका लागि अध्यक्ष श्री हरिभक्त शर्माज्यू र सोही विषयमा प्रेरणादायी र सारगर्भित सम्बोधनका लागि परिसङ्घका अध्यक्ष इमेरिटस माननीय श्री विनोद कुमार चौधरीज्यूमा हार्दिक आभार एवं धन्यवाद प्रकट गर्न चाहन्छौँ। यस वर्षको साधारण सभाबाट नेतृत्वको परिवर्तन हुने गएको हुँदा विगतमा भएका कार्यहरूको निरन्तरता लगायत केही ठोस तथा कार्यक्रम समेत परिसङ्घले गर्ने कार्यमा सबै सरोकारवालाहरू र खास गरी नेपाल सरकार दात्य निकाय र उद्यमी व्यवसायी सबैबाट ठोस सहयोग प्राप्त हुने आशा एवं विश्वास परिसङ्घले लिएको छ। यसै क्रममा कानुनी प्रक्रियामा सुधार भएका पृष्ठभूमिमा कार्यान्वयन तहमा पुर्याउन सम्बन्धित नियमावलीको तर्जुमामा निजी क्षेत्रको प्रभावकारी प्रतिनिधित्व हुने अपेक्षा गरेका छौँ। परिसङ्घलाई निजी क्षेत्रको थप सबल संस्थाको रूपमा विकास गराउन सरकारसँग सहकार्य गरी निजी क्षेत्रका समस्या समाधान पोलिसी लबी गर्ने र पूर्वाधारमा लगानी उल्लेख्य वृद्धि गर्ने र परिसङ्घलाई नलेज कन्फेडरेसनको रूपमा विकसित गर्न समेत भावी कार्यक्रममा छलफल भइरहेको र अन्तर्राष्ट्रिय स्तरको सेन्टर फर इन्डस्ट्रियल एक्सिलेन्स साथै प्रदेशमा सार्वजनिक निजी साझेदारीको मोडलमा स्थापना गर्ने सरकारबाट समेत ठोस पहलको अपेक्षा परिसङ्घले गरेको छ। सरकारसँग सहकारी एवं प्राविधिक सहयोगमा सहशताब्दी विकास लक्ष्य सस्टेनेबल डेभलपमेन्ट ग्रोथ गोल लगायत सुखी नेपाल सुखी नेपाली समृद्ध नेपालको नाराको उद्देश्यमा परिपूर्ति गर्न आगामी 15 योजनाले मार्गदर्शन गरेको लक्ष्य प्राप्तिमा समेत सरकारसँग सहकारी गरी परिलक्षित गरिएका लक्ष्य र उद्देश्य हासिल गर्न परिसङ्घ तत्पर रहेको समेत जानकारी गराउन चाहन्छु। अन्तमा वार्षिक संसद सभाको अवसरमा परिसङ्घबाट प्रकाशित क्रोनिकल 2019 को लागि विज्ञापन प्रदान गर्ने प्रकाशनमा सहयोग गर्नुहुने सदस्य प्रतिष्ठानहरू तथा विज्ञापनदातामा धन्यवाद ज्ञापन सहित साधारण सभाको कार्यक्रम र अन्य तयारीको संयोजन गरी सभालाई सफल बनाउन सहयोग गर्नुहुने परिसङ्घ सचिवालयका महानिर्देशक एवं उहाँको सम्पूर्ण टिमलाई समेत धन्यवाद प्रकट गर्न चाहन्छु। यो कार्यक्रम सञ्चालन गर्न सहयोग पुर्याउने मार्स एडभर्टाइजिङ रिसर्च सिल्भर लाइनिङ इभेन्ट्स लगायत हल उपलब्ध गाएकोमा होटल रेडिसन कार्यक्रम सञ्चालिका शिवानी थापाज्यूलाई समेत विशेष धन्यवाद दिन चाहन्छु। र साथै यही विषयमा अब हामी कहाँ लन्चको पनि व्यवस्था छ, हुन त हाम्रो प्रधानमन्त्रीजीबाट चाहिँ के टी हाई टी नलिनलाई भन्ने भन्नुभएको छ, तै पनि म त बिहानदेखि नै प्रधानमन्त्रीज्यू रातिको डिनरको लागि नास्ता पनि त्यति राम्ररी गरेको छैनौँ। वी आर सो एक्साइटेड विथ दिस। I thank you to all. Thank you very much.